सुरक्षाको सन्दर्भमा आयोगको हामी कहाँ पनि एउटा चाहिँ सुरक्षा यो चाहिँ स्तरीय सुरक्षा संयन्त्र छ त्यसले निर्णय गरेन र यहाँले कुरा सिधा हाम्रो कुरो मिलो काम चाहिँ नमिल्ने हो कि भन्ने खतरा पनि छ फेरि कुरो त मिलो हामीले प्रष्ट के भनेका छौँ भने सेवानिवृत्त सुरक्षाकर्मीलाई त्यहाँ लगाउँ उसलाई जुन पदबाट निवृत्त भएको छ त्यही पदको बराबरको केही तलब सुविधा दिउँ त्यो चाहिँ अलिक र ऊ त हिजो त ड्रेस त पक्कै थियो त्यही ड्रेस लगाएर आइज भनौँ र यो ड्रेसको खर्च पनि घटाउँ त्यो पनि मिल्छ त्यो दिन एकदम राम्रो कडा आइरन लगाएको 15 दिन अगाडि सिलाएको लुगा लाउनु पर्नेछ भन्ने त गरिरहन पर्दैन ड्रेस त चिनिने न हो यो सुरक्षाकर्मी छ भनेर यो गर्यो भने खर्च पनि घट्छ तालिम प्राप्त जनशक्ति पनि हुन्छ एउटा अर्को राष्ट्रिय सेवा दल भन्ने चाहिँ त्यो तालिम प्राप्त नै मलाई लाग्छ 30-32 हजारको सङ्ख्यामा त्यो हुन्छ भन्ने हामीले जानकारी पाएका छौँ त्यो राष्ट्रिय सेवा दललाई पनि प्रयोग गरौँ अनि अहिले चाहिँ स्थानीय तहकै त्यतिले पुगेन भने स्थानीय तहको निर्वाचनमा अति भाइरल भएका कतिका गतिला काम गरेर भाइरल भएका उनी त थाहा भएन गतिला काम गर्ने त पक्का होला नि त ती तालिम प्राप्त पनि भयो हामीले ड्रेस पनि दिइसकेका छ भने त्यसलाई पनि प्रयोग गरौँ यो चाहिँ सबभन्दा राम्रो उपाय हुन्छ भन्ने आयोगको सुझाव छ लिखित छ यो फेरि मैले यहाँ तपाईँलाई भनेको कुरा हामीले लिखित रूपमा निर्णय गरेर दिएका छौँ अब हाम्रो जोड त्यसैमा हुन्छ त्यो भइदियो भने अलिकति स्थानीयमा पनि यही हो हामीले लेखेर दिएको नै यही हो हामीले यही नै भन्या हो यसै गरी गयो भने राम्रो हुन्छ भन्ने नै हो।